अनि उनीहरुले संविधानसँग विचार गरेर गराउनु कुरा हुन्छ यस अर्थमा विधिको हिसाबले पनि त नियमको हिसाबले हेर्दाखेरि कारण छ त भन्दाखेरि गएर नेपालको जनताको अधिकारको समाप्त हुने भइहाल्यो त्यसपछि राष्ट्रको स्वाधीनता सम्बन्ध पारित यसको सम्बन्ध छ त्यसरी हुनुहुन्न भन्ने हाम्रो मान्यता हो अर्को के पनि हो भने निष्कर्षमा चाहिँ राष्ट्र अहिले कुरा भन्यो नि त्यहाँ साथीले के हो पहिला हामी पहिलो हौ भन्नुहुन्थ्यो तर सात सालदेखिका एकदम घटना हेर्नुहोस् राष्ट्र स्वाधीन नभइकन चाहिँ जनता बोल्छ भनेर हुन्छ तर हामी राष्ट्रिय स्वाधीनता भएन भने हामीले संहिता पनि पाउँदैन यो यो दुइटा कुरा एकदम जनता बोल्नु हुने र राष्ट्र स्वाधीनता कि राष्ट्रिय स्वाधीनता भएपछि जनता बोल्नु हुन्छ भने जस्तै गरेर यहाँ एउटा कुरा छ र आज विदेशी दलालहरू विदेशीको योजनामा नेपाली स्थित विदेशी दलालहरू त्यसलाई गृहयुद्ध तिर भएको छ गृहयुद्ध झगडा के हुन्छ नेपाली नेपाली लड्दाखेरि विदेशीको हस्तक्षेप त कायम छ नै अहिले त्यसलाई सुदृढ गर्ने र अनि नेपालको राष्ट्रिय अस्तित्वलाई नै समाप्त पार्न सहिलो हुन्छ तर अहिलेको आवश्यकता गृहयुद्ध होइन पहिलेको आवश्यकता राष्ट्रिय मुक्ति आन्दोलन हो आवश्यक परे युद्ध हो राष्ट्रिय मुक्ति युद्ध हुन्छ आवश्यक पऱ्यो भने तर गृहयुद्ध होइन अब नेपाली नेपाली लड्छ अहिलेको लडाइँ फेरि हामी राष्ट्रिय स्वाधीनताको लडाइँ लड्दा के भारत विदेशी लड्छौँ त्यो पनि होइन हामी भारतमाथि हस्तक्षेप गर्न जाने भारतमाथि आक्रमण गर्न जाने भारतसित लड्नु पर्ने अहिले एकजना साथीले कसले भन्थ्यो लड्नु भनेको थियो भन्दाखेरि भारतीय विस्तारवादी अमेरिकी साम्राज्यवादी अथवा विदेशी दलालहरूको विरुद्ध के आफ्नो राजनीतिक क्षेत्रमा भएका दलालहरू यी आर्थिक क्षेत्रमा भएका दलालहरू ती अन्य क्षेत्रमा रहेका दलालहरूका विरुद्धको आन्दोलन राष्ट्रिय स्वाधीनताको आन्दोलन